सब्स्क्राइब गर्नुहोस् यामके प्रोडक्सन युट्युब च्यानल र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नको लागि। नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ यामके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई आफ्नो नामको रिङटोन कसरी बनाउने त अथवा आफूले बोलेका शब्द अनुसार अथवा लेखेका वर्ड अनुसारको रिङटोन कसरी बनाउने त आफ्नो मोबाइलमा भन्ने कुरा तपाईहरुलाई आज म सिकाउन गइरहेको छु। साथीहरु, त्योभन्दा पहिला म तपाईहरुलाई सानो रिक्वेस्ट गर्न चाहे, यदि तपाईहरु हाम्रो च्यानल यामके प्रोडक्सनमा नयाँ हुनुहुन्छ अथवा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नको लागि भिडियो तलपट्टि तपाईले रातो बटनमा सब्स्क्राइब भनेर देख्न सक्नुहुन्छ, त्यसलाई सब्स्क्राइब गर्नुहोला र यतापट्टि बेल आइकन अथवा घण्टी आउँछ यसलाई पनि प्रेस गर्नुहोला। यति गर्नु हो भने साथीहरु तपाईहरुले यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरु सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। ओके साथीहरु, तपाईहरुलाई आज म विषयवस्तुतर्फ नै लैजान चाहे। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरको सर्च बारमा सर्च गर्नुहोस् माई नेम रिङटोन मेकर भनेर। माई नेम रिङटोन मेकर भनेर सर्च गरिसकेपछि तपाईहरुले दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ सेकेन्डमा मुभी होम कम्पनीको माई नेम रिङटोन मेकर भनेर 3.1 MB को छ। यसको रेटिङ 4.3 छ। यसलाई क्लिक गर्नुहोस् र यसलाई तपाईले हेर्नुहुन्छ भने 1 मिलियन प्लसले यसलाई डाउनलोड गरिसकेका छन्। यसको रिभ्यु पनि राम्रो छ। 4.3 भनेको यसको राम्रो रिभ्यु हो। 15,000 ले यसलाई रिभ्यु दिइसकेका छन्। रिड मोरमा हेर्न सक्नुहुन्छ, तपाईले यसमा रिड मोर गरेर यसको बारेमा पढ्न सक्नुहुन्छ हैन। त्यस्तै तपाईहरुले अब यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल हुँदैछ साथीहरु, एकछिन धैर्य गर्नु होला। इन्स्टलिङ भइरहेको छ। अब यसलाई इन्स्टल भइसकेपछि तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। ओपन बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईकोमा यस्तो इन्टरफेस खुल्छ। कन्टिन्यु, यहाँ कन्टिन्यु लेखेको छ तल, यसो कन्टिन्यु गर्नुहोस्। साथीहरु, यसमा तपाईहरुले विभिन्न प्रकारको एडहरु आइराख्छ। यसलाई तपाईहरुले कट गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ माई नेम रिङटोन र माई रिङटोन्स भनि छ। यसमा तपाईले माई नेम रिङटोन भन्नेमा क्लिक गर्नुहोस्। नो थ्याङ्क्स गर्नुहोस्। स्टार तपाईले 5 स्टार दिन चाहनुहुन्छ भने ठिकै छ हैन। दिन चाहनुहुन्छ यहाँ नो थ्याङ्क्स भने नो थ्याङ्क्स, म नो थ्याङ्क्स गर्दै त्यहाँबाट क्लिक गर्नुहोस्। अनि क्रिएट रिङटोनमा तपाईहरुले क्लिक गर्नुहोस्। धैर्य गर्नु होला। क्रिएट रिङटोनमा क्लिक गरिसकेपछि यो अब तपाईले के राख्न चाहनुहुन्छ रिङटोनको नाम, तपाईको फोन आउँदाखेरि फोनले के भन्नुहोस् भन्ने चाहनुहुन्छ त तपाईले यहाँ टाइप गर्नुहोस्। मैले टाइप गर्न चाहे SELL हेलो MINENDR मिनेन्द्र your MOBIL मोबाइल RINGING ringing now PLES please receive PHON phone CAL call। ओके साथीहरु, मैले टाइप गरेँ यहाँ हेलो मिनेन्द्र योर फोन रिङिङ नाउ प्लिज रिसिभ योर फोन कल भनेर टाइप गरेँ। यो टाइप गरिसकेपछि तपाईहरुले यसलाई सेभ गर्नुपर्ने हुन्छ। यसलाई सेभ बटनमा क्लिक गर्नुहोस्। यसलाई अलाउ गर्नुहोस्। रिङटोनको फाइल नेम दिनुहोस्। यसमा मैले यामके 1 भनेर यसको सेभ गरिदिन्छु। यो सेभ भइसक्यो। ओके गर्नुहोस् यसलाई। त्यसपछि तपाईहरुले फेरि यसमा ब्याक जानुहोस् र तपाईले यहाँ तल देख्न सक्नुहुन्छ सेभ रिङटोन भन्नेमा यसमा क्लिक गर्नुहोस्। सेभ रिङटोनमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यामके 1 भनेर अघि सेभ गरेको यो रिङटोन छ हैन। यसलाई तपाईले सेट एज रिङटोन गर्न सक्नुहुन्छ। शेयर टु फ्रेन्डहरुलाई साथ पठाउन सक्नुहुन्छ अथवा डिलिट गर्न पनि सक्नुहुन्छ। र त्यस्तै
फेरि तपाईँले रेकर्ड अडियो तपाईँले अघि त्यो टाइप गर्नुभयो ओडोहरू होइन, यदि तपाईँले आफ्नो भोइस रिङटोनमा आफ्नो भोइस राख्न चाहनुहुन्छ भने रेकर्ड अडियोमा क्लिक गरेर आफ्नो भोइस राख्न सक्नुहुन्छ। अलाउ गर्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँ जस्तो माइक जस्तो देख्न सक्नुहुन्छ तल, यो माइकमा प्रेस गरेर तपाईँहरूले आफ्नो रिङटोन बनाउन सक्नुहुन्छ, अथवा तपाईँको भोइसले आफ्नो कस्तो रिङटोन बनाउने हो त भनेर तपाईँहरूले आफ्नो भोइस राख्न सक्नुहुन्छ। ओके साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।